साथीहरु, विकेन्द्रीकरण तथा स्थानीय स्वायत्त शासनमा बाँकी रहेको पाठलाई म यो क्लासमा जोड्दै छु। यसमा विकेन्द्रीकरणको महत्त्व, आवश्यकता अथवा विकेन्द्रीकरणका फाइदाहरूको बारेमा म चर्चा गर्दै छु। विकेन्द्रीकरणको महत्त्वमा फर्स्टमा मैले लेखेको छु पार्टिसिपेसन। विकासमा जनताको सहभागिता सुनिश्चित गर्न विकेन्द्रीकरणको आवश्यकता छ। स्थानीय जनताहरूको विकासमा सहभागिता सुनिश्चित गर्न भनेर लेख्नुपर्ने हुन्छ। रिप्रेजेन्टेसन, प्रतिनिधित्व, विकासमा जनताको प्रतिनिधिहरूको उपस्थिति सुनिश्चित गर्नको लागि। सोशल जस्टिस, विकासका क्रियाकलापहरूमा सेवा तथा वस्तुको उपलब्धतामा अथवा वस्तु तथा सेवाको छनौटमा, यसको वितरणमा, न्यायोचित प्रतिफलको वितरणमा सामाजिक न्याय कायम गर्न, समतामूलक व्यवहार प्रदर्शन गर्न, विकासका क्रियाकलापहरूमा जनताको अपनत्व कायम गर्न, जनतालाई विकास मेरो हो, स्थानीय सरकार मेरो हो, स्थानीय सरकारले सञ्चालन गरेको काम मैले सञ्चालन गरेको हो, यो हाम्रो सरकार हो, यो हाम्रो विकास हो भन्ने भावना जागृत गराउन, स्वायत्त शासनको चाहनालाई पूरा गर्न, स्थानीय जनताको विकासप्रतिको चाहना र स्वतन्त्रतापूर्वक विकास गर्न पाउने, विकासमा आफ्नो अपनत्व बोध गर्न पाउने, निर्णय गर्न पाउने, प्रतिफलको न्यायोचित वितरणमा सहभागी हुन पाउने जनताको आकांक्षालाई पूरा गर्न पनि विकेन्द्रीकरणको आवश्यकता छ। स्थानीय नेतृत्व विकास गरी निर्णय क्षमता बढाउन र स्थानीय स्तरमा नेतृत्व विकास गरी निर्णय सही समयमा सही निर्णय लिन सक्ने नेतृत्व विकास गर्नको लागि पनि विकेन्द्रीकरण आवश्यक छ। स्रोत साधनको पहिचान, परिचालन, उपभोग र प्रतिफलको वितरणलाई सहज र सरल बनाउन, पारदर्शिता र उत्तरदायित्व कायम गरी सुशासन कायम गर्न, विकासका हरेक क्रियाकलापहरूमा पारदर्शिता र उत्तरदायित्व निर्वाह गरी सुशासन कायम गर्न, दिगो र जनमुखी विकास गर्न। विकास आजको लागि मात्रै गरेर हुँदैन, आज गरिएको विकासले भोलिको पिँढीलाई पनि थप मलजल मद्दत पुर्याएको हुनुपर्दछ। भोलिको पिँढीलाई आजको विकासले कुनै पनि किसिमले प्रतिकूल असर पार्नु हुँदैन भन्ने भावनाले विकास गर्न पनि विकेन्द्रीकरणको आवश्यकता छ। समावेशीकरणलाई व्यवहारमा उतार्न, विकासका हरेक क्रियाकलापहरूमा, शासन प्रक्रियामा, स्थानीय शासन प्रक्रियामा सबै तह र तबकाका जनताहरूको सहभागिता सुनिश्चित गर्न, त्यस अर्थमा समावेशीकरणलाई व्यवहारमा लागू गर्न। छिटो छरितो मितव्ययी भनेको कम खर्चमा गुणस्तरीय सेवा र प्रभावकारी सेवा प्रवाह गर्न पनि विकेन्द्रीकरणको आवश्यकता र महत्त्व छ। अब हामी विकेन्द्रीकरणको विषयलाई यसरी जोड्न सक्छौँ। केन्द्रमा रहेको अधिकार र जिम्मेवारीलाई स्थानीय स्तरमा हस्तान्तरण गर्न, जनतालाई सार्वभौम बनाउन, जनतालाई विकासका क्रियाकलापमा अधिकाधिक सहभागिता गराउन, यो विकाससँग जोडेर हामीले विकेन्द्रीकरणको महत्त्व र आवश्यकतालाई लेख्नुपर्ने हुन्छ। नेपालमा विकेन्द्रीकरण तथा स्थानीय स्वायत्त शासन सम्बन्धी भएका प्रयासहरू र व्यवस्थाहरूको बारेमा हामी हेर्छौँ। 1976 विक्रम सम्वत 1976 देखि 2072 सालमा जारी भएको संविधानसम्मको यो हिस्ट्रीलाई हेर्ने हो भने विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासनको सन्दर्भमा निकै प्रयासहरू भएको देख्न सकिन्छ। विक्रम सम्वत 2076 मा, माफ गर्नुहोला, विक्रम सम्वत 1976 मा काठमाडौँ नगरपालिकाको स्थापना भएको हो। यो नगरपालिकाको स्थापना गरेर विकेन्द्रीकरणको सुरुवात अथवा विकेन्द्रीकरणको अभ्यासको थालनी गरेको पाउन सकिन्छ। विक्रम सम्वत 1983 मा दाङको देउखुरीमा मान्यजन कचहरीको गठन गरियो भन्छ। मान्यजन कचहरीको गठन गरियो। त्यसले स्थानीय स्तरमा
गरिने शासन व्यवस्थालाई व्यवस्थित गर्नलाई भूमिका खेल्ने विश्वास लिएको थियो। विक्रम सम्वत 2006 मा गाउँ पञ्चायत र नेपाल पञ्चायत नगर पञ्चायत ऐन जारी, गाउँ पञ्चायत गठन, त्यसैगरी नेपाल राज्य नगर पञ्चायत ऐन जारी गरियो। गाउँ पञ्चायत र नेपाल राज्य नगर पञ्चायत ऐन जारी। 2007 मा संविधानमा 2007 मा जारी भएको संविधान, नेपालको अन्तरिम शासन विधान 2007 मा जारी भएको त्यो संविधानमा स्थानीय ग्राम पञ्चायत गठन तथा स्वायत्तता प्रदान गर्ने विषय उल्लेख गरिएको थियो। स्थानीय ग्राम पञ्चायत गठन गर्ने तथा स्वायत्तता, त्यो स्थानीय ग्राम पञ्चायत गठन गरी त्यो गठित ग्राम पञ्चायतलाई स्वायत्तता प्रदान गर्ने विषय 2007 को अन्तरिम शासन विधानमा उल्लेख गरिएको थियो। 2009 मा त्रिभुवन ग्राम विकास कार्यक्रम लागू गरियो। त्रिभुवन ग्राम विकास कार्यक्रमले स्थानीय स्तरमा अथवा ग्रामीण विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरेको थियो। 2013 मा प्रथम पञ्चवर्षीय योजना मार्फत ग्रामीण विकासको योजनाबद्ध थालनी गरियो। विक्रम सम्वत 2013 बाट नेपालमा योजनाबद्ध आवधिक योजना, त्रिवर्षीय र पञ्चवर्षीय योजनाहरूको थालनी गरिएको हो। त्यसबाट ग्रामीण विकासको योजनाबद्ध थालनी भएको मान्न सकिन्छ। विक्रम सम्वत 2018 मा 14 अञ्चल 75 जिल्लामा नेपाललाई विभाजन गरियो। गाउँ पञ्चायत ऐन जारी गरियो। 2019 मा नगर पञ्चायत ऐन जारी गरियो। 2020 मा उच्च प्रशासन शक्ति विकेन्द्रीकरण आयोग विश्वबन्धु थापाको संयोजकत्वमा उच्च स्तरीय प्रशासन शक्ति विकेन्द्रीकरण आयोग गठन गरियो। 2022 मा उक्त आयोगका लागि विकेन्द्रीकरण योजना तर्जुमा गरियो। 2022 मा स्थानीय प्रशासन व्यवस्थापन ऐन जारी भयो। 2028 मा स्थानीय प्रशासन अध्यादेश जारी भयो। 2037 मा स्थानीय विकास मन्त्रालयको गठन भयो। विक्रम सम्वत 2037 मा स्थानीय विकास मन्त्रालय स्थानीय निकायहरूको विकास अथवा स्थानीय स्तरको विकासलाई मूर्त रूप दिनको लागि केन्द्र सरकारले एउटा मन्त्रालय नै स्थानीय विकास मन्त्रालय भनेर गठन गर्यो। 2039 मा गएर विकेन्द्रीकरण ऐन जारी भयो। विकेन्द्रीकरणको पाठ हामीले पढ्दै गर्दा 2039 सालमा जारी भएको विकेन्द्रीकरण ऐन र 2041 मा जारी भएको विकेन्द्रीकरण नियमावलीलाई हामीले बिर्सनु हुँदैन। 2047 को नेपाल अधिराज्यको संविधान 2047 को प्रस्तावना र राज्यको मार्गनिर्देशक सिद्धान्तमा विकेन्द्रीकरणको विषयलाई मार्गनिर्देशक सिद्धान्तको रूपमा उल्लेख गरिएको थियो। नेपाल अधिराज्यको संविधान 2047 को प्रस्तावनामा र मार्गनिर्देशक सिद्धान्तको रूपमा विकेन्द्रीकरणलाई लिएको थियो। यसबाट पनि के प्रष्ट हुन्छ भने संविधानले नै केन्द्रमा रहेको अधिकार र जिम्मेवारीलाई शक्ति अधिकार कर्तव्य र जिम्मेवारीलाई स्थानीय निकायमा हस्तान्तरण गर्ने, स्थानीय निकायलाई स्वायत्त र स्वतन्त्र बनाई स्थानीय स्तरमा स्थानीय निकायलाई शक्तिशाली बनाउने र समग्रमा जनतालाई शक्तिशाली बनाउने गरी संविधानले नै त्यो भाव बोकेको थियो। 2048 मा स्थानीय निकाय सम्बन्धी ऐनहरू जारी भयो। स्थानीय निकाय सम्बन्धी विभिन्न ऐनहरू 2048 सालमा जारी गरियो। 2055 मा आएर स्थानीय स्वायत्त शासन ऐन 2055 र नियमावली 2056 जारी भयो। 2057 मा स्थानीय निकाय वित्तीय आयोग गठन भयो। स्थानीय निकाय वित्तीय आयोग 2063 को अन्तरिम संविधानले नेपालको अन्तरिम संविधान 2063 भनिन्थ्यो। उक्त संविधानले स्थानीय निकायलाई संवैधानिक मान्यता दिएको प्रथम पटक संविधानमा नै स्थानीय निकायहरूलाई जिल्ला विकास समिति, गाउँ विकास समिति, नगरपालिका यी स्थानीय निकायहरूलाई
संविधानले नै संवैधानिक मान्यता प्रदान गर्यो। विक्रम सम्वत 2063 को संविधानले। विक्रम सम्वत 2064 मा स्थानीय निकाय आर्थिक प्रशासन नियमावली जारी गरियो। स्थानीय निकायको गतिविधिहरू आर्थिक गतिविधिहरूलाई पारदर्शी, मितव्ययी र जवाफदेही बनाउनको लागि, जवाफदेहिता प्रवर्धन गर्नको लागि स्थानीय निकाय आर्थिक प्रशासन नियमावली 2064 जारी गरियो। विक्रम सम्वत 2072 मा जारी गरिएको नेपालको संविधानले स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्त आत्मसात गर्ने कुरा उल्लेख गरेको छ। स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्त आत्मसात गर्ने उल्लेख गरेको छ र त्यसैगरी स्थानीय तहलाई राज्यको संरचनामा, राज्यको संरचनामा गाउँपालिका, रुरल म्युनिसिप्यालिटी, नगरपालिका, म्युनिसिप्यालिटी र जिल्ला सभा, डिस्ट्रिक्ट एसेम्ब्ली, जिल्ला सभा भनेर स्थानीय तहको रूपमा गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई स्थानीय तहको रूपमा रहने भनेर परिभाषित गरिदिएको छ 2072 को संविधानले। प्रशासन सुधारका लागि विभिन्न समयमा विभिन्न किसिमका आयोगहरू गठन भएको छ। 2009 मा बुच कमिसन गठन, 2013 मा प्रशासकीय पुनर्गठन योजना आयोग गठन, 2025 मा प्रशासन सुधार आयोग गठन, 2032 मा प्रशासन सुधार आयोग गठन, 2048 मा प्रशासन सुधार आयोग गठन, 2065 मा प्रशासन पुनर्संरचना आयोग गठन, 2070 मा प्रशासन सुधार आयोग गठन गरी विभिन्न समयमा प्रशासन सुधारको लागि आयोगहरू गठन गरिएको छ। यसले पनि स्थानीय स्तरमा प्रशासनिक अधिकार हस्तान्तरणको विषयलाई, स्थानीय प्रशासनलाई थप सशक्त, बलियो र जनतालाई शासनको केन्द्रमा राख्ने विषय उल्लेख गरेको छ। त्यसैगरी विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासन, विकेन्द्रीकरण, डिसेन्ट्रलाइजेसन, स्थानीय स्वायत्त शासन, लोकल सेल्फ गभर्नेन्सको पक्षमा विभिन्न समयमा विभिन्न सिफारिसहरू भएका छन्। यो नेपालमा विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासनको लागि भएको प्रयासहरू हो। अब म तपाईहरुलाई लैजाँदैछु लोकल सेल्फ गभर्नेन्स, स्थानीय स्वायत्त शासन सम्बन्धी नीतिगत व्यवस्था नेपालको परिप्रेक्ष्यमा के कस्तो रहेको छ। नेपालको संविधान 2072 ले धारा 50 मा विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासनको माध्यमद्वारा लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने उल्लेख गरेको छ। विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासनको माध्यमद्वारा गणतन्त्र सुदृढ गर्ने कुरा उल्लेख गरेको छ। धारा 56 मा, संविधानको धारा 56 मा राज्यको संरचनामा संघ, प्रदेश र स्थानीय तह रहने कुरा उल्लेख गरिएको छ। स्थानीय तहमा स्थानीय तह भनेर गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई बुझ्नु पर्दछ भनी परिभाषित गरिएको छ। संघ, प्रदेश र स्थानीय तहको अधिकारलाई संविधानको अनुसूचीमा नै व्यवस्था गरिएको छ। कानुनद्वारा नै स्थानीय तह, प्रदेश र संघको अधिकार, काम, कर्तव्यहरू बाँडफाँड गरिएको छ। यो संरचनाको बारेमा संविधानले व्यवस्था गरेको छ। कानुनद्वारा नै स्थानीय तहलाई राजनीतिक, प्रशासनिक र आर्थिक अधिकार हस्तान्तरण गरिदिएको छ। यो अधिकारको निक्षेपण भएको मान्न सकिन्छ। अब लोकल सेल्फ गभर्नेन्स 2055 ले जनतालाई शासन प्रक्रियामा अधिकाधिक मात्रामा सम्मिलित हुने अवसर प्रदान गर्ने र
स्थानीय शासनलाई थप सुदृढीकरण गर्ने कुरा उल्लेख गरेको छ। 2055 मा जारी स्थानीय स्वायत्त शासनले जनताको सहभागिता अभिवृद्धि गर्दै विकास प्रक्रियालाई संस्थागत गर्ने उल्लेख गरेको छ। जनताको सहभागिता भनेर यहाँ पिछडिएका वर्ग समुदाय जो राज्यद्वारा पछाडि परेका वा पारिएका छन् ती समेत जसले अवसर प्राप्त गरेको छैन, विकासको प्रतिफल अथवा विकासको पहुँच जसले प्राप्त गर्न सकेको छैन, ती समेतका सम्पूर्ण जनतालाई समेटेर विकासको प्रक्रियामा समाहित गर्ने र विकासलाई संस्थागत गर्ने कुरा उल्लेख गरिएको छ। त्यसैगरी जवाबदेहिता वहन गर्न सक्ने स्थानीय निकायको संस्थागत क्षमता वृद्धि गर्ने कुरा उल्लेख गरिएको छ। स्थानीय निकायलाई जवाबदेही बनाउने र स्थानीय निकायको संस्थागत क्षमता बढाउने कुरा उल्लेख गरिएको छ। त्यसैगरी स्थानीय नेतृत्व विकास गर्ने, स्थानीय निकायहरूमा नेतृत्व विकास गरी स्थानीय आवश्यकता र चाहना अनुसार निर्णय गर्न सक्ने क्षमताको विकास गराउन भूमिका खेल्ने भन्ने कुरा स्थानीय स्वायत्त शासन ऐन 2055 ले उल्लेख गरेको छ। समग्रमा विकेन्द्रीकरण तथा स्थानीय स्वायत्त शासनको सन्दर्भमा मैले यिनै कुराहरू राख्दै यहाँहरूबाट यो टपिकबाट म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। नमस्ते।